जबसम्म सास छ, जबसम्म न्याय पाउँदैन, तबसम्म बसी नै रोक्ने होला। किनभने सरकारले बनाएको नै नियम रहेछ, हामी पीडित जनताहरूलाई, नारीहरूलाई न्यायको गुहारको लागि बिच बाटोमा भोकै प्यासै बसेर न्याय पाउँछ भनेर सरकारले लगाएको नियम रहेछ। त्यसको पालना त हामी सरकारले दिएपछि त जनताले गर्नु पऱ्यो नि त। केही छैन, आज यो पीडा मलाई मात्रै परे छैन, यो पीडा सबैलाई परेछ। मैले मात्रै आवाज उठाएको हो, भोलि पर्सि योभन्दा डबल आवाज उठ्नेछ। जतिहरू अन्यायमा परेछन् नि, सबै दिदी बहिनी महिलाहरू सबैजना एकजुट भएर डबल आवाज उठ्नेछ। अदालत प्रक्रियामा पुगिसके पनि सरकारले नै चाहिँ नियम बनाएको रहेछ नि त है, यहाँ आएर धरना दिने, भोकै प्यासै बसेर है महिलाहरू आफू जति पनि पीडामा छ त्यो पीडामा बसेको मान्छेहरू चाहिँ दिन रात यहाँ रोएर कराएर बसेर भोकै प्यासै यसरी बसेर न्याय पाउँछ भनेर एउटा सरकारले नियम लगाएको रहेछ नि त। त्यही भएर म पनि त्यही नियम पुरा गर्न आएको। न्याय हराएको हाम्रो देश है, जुन यो नियम कानुन लगाएको छ सरकारले, यहाँ यसरी बिच बाटोमा बसेर भोकै प्यासै धरना दिएपछि एकदमै मर्ने अवस्था पुगेपछि न्याय पाउँछ भन्ने मैले सुने। त्यही भएर म पनि त्यही प्रोसेसमा हिँड्छु। आरोपहरू धेरै लाग्यो, धेरै लाग्यो, त्यही भएर म केही बोलेन। म एउटा सत्यको बाटोमा हिँड्नेछु, सत्यकै बाटोमा हिँड्छु म, चाहे जसले जेसुकै भनोस्। त्यो आरोप लागिसकेपछि जति पनि वकिलहरू छ सबै ओहिरेर आउनुभयो नि त, उहाँहरूले सबैको जवाब दिनुभयो नि त, मलाई लागेको आरोपहरूको सबैको जवाब दिनु पनि भयो। यसमा मलाई कसैले उक्साएको होइन, म एउटा न्यायको बाटोमा आएको हो, न्यायको खोजीमा आएको हो। न्याय माग्दा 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 कुन ठाउँ जानुपर्ने हो, कुन ठाउँ जानुपर्ने हो, के गर्नुपर्ने हो मलाई थाहा थिएन। त्यो बाटो मलाई मात्रै देखाइदिएको हो, मलाई उक्साएको चाहिँ कसैले पनि होइन है। त्यो घटना सुरुमा घटिसक्दाखेरि पनि त्यत्तिकै पिरा, त्यत्तिकै दुःख भएको थियो। अब अहिले पनि धम्कीहरू पनि धेरै आयो, पैसाको बार्गेनिङ पनि धेरै आयो। अब लौ मानौँ पैसाको बार्गेनिङ त्यही हो, कारागारमै गएर मसँग पैसाको बार्गेनिङ गर्यो भनेर भन्ने मान्छेले अब अहिले चाहिँ मिल्नको लागि, पैसाको बार्गेनिङको लागि किन बाहिर बाहिर मान्छे किन लागिरहेछ।